नमस्कार दर्शक वृन्द, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरूसँगै हामी उपस्थित हुने गर्दछौँ। र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला भन्न चाहन्छु। र नेदरल्यान्ड्सको हारले नेपाललाई फाइदा हुने भएको छ। अब नेपाल भने गर या मरको अवस्थामा छ, दुवै खेलमा जित निकाल्नु पर्ने हुन्छ। सन्दीप जोडिएसँगै नेपाल थप बलियो भएको छ र विश्वले पनि सन्दीप जोडिएसँगै नेपालको टिम पनि बलियो छ, जुन कुनै टिमलाई हराउन सक्छ भनेर पनि प्रशंसा भइरहेको छ भने दक्षिण अफ्रिकाकै कगिसो रबडाले पनि सन्दीपको बारेमा नेपाली क्रिकेट टिमको बारेमा प्रशंसा पनि गरेका छन् दर्शक मानव बाबरेसले। अब के छ भन्दाखेरि, दुईवटा म्याचमा दुईवटै जितेको खण्डमा चाहिँ नेपाललाई सहज छ। नेपालको भाग्य निर्धारण गर्ने अर्थात सुपर आठमा पुग्न सक्ने पाटो भनेको अब आफ्नै हातमा रहेको छ। अब आफैले नै बल लगाएर जित हासिल गर्नुपर्ने हुन्छ नेपाल क्रिकेट टिमलाई सुपर आठमा पुग्नको लागि। सुपर आठमा पुग्न नेपाललाई अब सहज कसरी छ भन्ने कुरा रहनेछ। अब अन्य टिमहरूको नतिजामा चाहिँ भर पर्नु पर्ने छैन, किनकि नेपाल क्रिकेट टिमले दुई म्याचमा दुई नै जित्न सकेको खण्डमा चाहिँ सुपर आठमा स्वतः जानेछ। सुपर आठमा नगए पनि प्रतिस्पर्धा खेल खेल्नुपर्छ, दक्षिण अफ्रिका बङ्गलादेशलाई हराएर चाहिँ इतिहास रच्नु छ भनेर चाहिँ धेरैजना समर्थकहरूले भनिरहनु भएको छ। र एउटा ठुलो अवसर आइरहेको छ यो विश्वकपको यस मञ्चमा, त्यो भएको कारणले गर्दा नेपाल क्रिकेट टिमले त्यो खालको आफ्नो प्रदर्शन देखाउनु पर्ने छ। अब नेपाल क्रिकेट टिम पहिले जस्तै लयमा भएको खण्डमा त जुन कुनै टिमलाई पनि हराउन सक्ने थियो, र अहिले पछिल्लो समयमा हाम्रा ओपनर ब्याटरहरू चलिरहेका छैनन् र मध्यक्रमका ब्याटरहरू पनि नचलेको रहेको अवस्थामा चाहिँ नेपाललाई गाह्रै पनि हुन सक्छ भन्ने चाहिँ लाग्छ। र सन्दीप जोडीसँगै बलिङमा भने थप बलियो बन्ने छ नेपाल क्रिकेट टिम। ट्वेन्टी विश्वकपमा सुपर आठको दौड़बाट भने श्रीलंका बाहिरको छ। हिजो भएको खेलमा बंगलादेशले नेदरल्याण्डलाई हराएसँगै श्रीलंकाको सम्भावना पनि समाप्त भएको हो भने नेपाललाई अलिकति केही सहज भने भएको छ। दुई खेलमा हार र एक खेल वर्षाले रद्द भएपछि श्रीलंका लगभग आउट भइसकेको थियो। बंगलादेश र नेदरल्याण्ड्स बीचको खेल रद्द भएको भए मात्र श्रीलंकाको सम्भावना प्राविधिक रूपमा चाहिँ जीवित रहन सक्थ्यो। बंगलादेश र नेदरल्याण्ड्सको खेलमा चाहिँ जित हार भएसँगै श्रीलंका बाहिरको हो। अब अन्तिम खेलमा नेदरल्याण्डसँग जे भए पनि उसलाई फरक पर्ने छैन दर्शक महानुभावहरू। नेपालको समूहमा भने साउथ अफ्रिका सुपर आठमा पुगिसकेको छ। श्रीलंका आउट भएपछि अब बंगलादेश, नेपाल र नेदरल्याण्ड्स मध्ये एक टिम सुपर आठमा जानेछन्। अब बंगलादेशले तीन खेलमा दुई जित सहित चार अङ्क जोड्दै अङ्क तालिकाको दोस्रो स्थानमा रहेको छ। अन्तिम खेलमा नेपाललाई जित्यो भने बंगलादेश सुपर आठमा पुग्ने सम्भावना बढी छ। नेदरल्याण्ड्स तीन खेलमा एक जित र दुई हार सहित दुई अङ्क जोडेको छ भने एक खेल हारेको नेपाल र एक नो रिजल्टको सहायताले एक अङ्क बटुलेको छ र अहिले तेस्रो स्थानमा रहेको छ। यदि नेपालले बाँकी दुई खेलमा स्पष्ट जित हासिल गर्न सकेको खण्डमा चाहिँ बंगलादेश र श्रीलंकालाई रोक्दै सुपर आठमा पुग्न सक्नेछ। तर एक खेलमा पराजित भयो भने पनि नेपालको सम्भावना भने चकनाचुर हुन्छ। नेपालको साउथ अफ्रिकासँगको खेल रद्द भएर अन्तिम खेलमा बंगलादेशलाई हरायो भने पनि नेट रन रेटको आधारमा निर्णय हुन सक्नेछ। यता नेदरल्याण्डसँग भने अन्तिम खेलमा श्रीलंकासँग पराजित भएमा वा खेल रद्द भएमा बाहिरिनेछ, जितेको खण्डमा भने नेट रन रेटबाट निर्णय हुनेछ। नेपालले साउथ अफ्रिकासँग र सोमबार बंगलादेशसँग खेल्दैछ। यो महत्वपूर्ण खेलमा नेपाली क्रिकेट टिमका खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गर्न जरुरी छ। एसोसिएट नेसनहरूले चाहिँ टेस्ट नेसन राष्ट्रलाई हराइरहेका छन्, त्यसो हुनाले पनि अब नेपालले पनि टेस्ट नेसन राष्ट्रलाई हराएर सरप्राइज जित निकाल्न सक्नेछ र एउटा इतिहास रच्न सक्नेछ र टेस्ट नेसन बन्नको लागि टेस्ट नेसन राष्ट्रलाई हराउनु पर्ने हुन्छ एसोसिएट नेसनले, त्यो पनि प्रक्रिया एउटा पूरा गर्नुपर्ने हुन्छ। गुड लक नेपाल क्रिकेट टिम, उत्कृष्ट प्रदर्शनको लागि शुभकामना छ। के दर्शक महानुभावहरू, सन्दीप लामिछाने टिममा जोडिएसँगै नेपाली क्रिकेट टिम थप बलियो बनेको छ। नेपाल क्रिकेट टिमले साउथ अफ्रिकालाई हराउन सक्ला, नेपाली ब्याटरहरूको प्रदर्शन कस्तो रहला? सबैभन्दा चिन्ताको विषय भनेको ब्याटिङ लाइनअपको रहेको छ। ब्याटरहरूले चाहिँ राम्रो प्रदर्शन गर्नुपर्ने हुन्छ। राम्रो प्रदर्शनको लागि शुभकामना नेपाली ब्याटरहरूलाई र बलरहरूले पनि राम्रो प्रदर्शन गर्न सकुन् शुभकामना। साउथ अफ्रिकालाई हराउँदै र बंगलादेशलाई हराउँदै सुपर आठमा पुगेको लाखौं नेपाली समर्थकहरूले हेर्न चाहन्छन्। गुड लक नेपाली टिम, त्यसै अनुरूप उत्कृष्ट प्रदर्शन गर्न सक्नेछन्। र दर्शकवृन्द, भिडियो कस्तो लाग्दैछ सुझाव सल्लाह र प्रतिक्रिया दिनुहोला, र त्यसै गरी च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गर्नुहोला र भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनुहोला। अर्को भिडियोमा हाम्रो भेट हुने नै छ।